ललितपुर महानगरपालिका वडा नम्बर 5 ले स्वच्छ सफा हराभरा धुवा धुलो रहित सुरक्षित ओडा बनाउनका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। बहुउद्देश्य क्लिनिक सर्भिसको सहयोगमा ललितपुर महानगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधिहरूले वडा नम्बर 5 भित्र रहेको विभिन्न 15 वटा ठाउँहरूमा फोहोर नफाल्न आग्रह गर्दै ब्यानर टाँसेको छ भने यदि जथाभावी फोहोर फालेको पाएमा ललितपुर महानगर फोहोर मैला व्यवस्थापन ऐन 2075 बमोजिम रु 5,000 देखि 50,000 सम्म जरिवाना गरिनेछ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले आफ्नो वडा स्वच्छ सफा हराभरा धुवा धुलो रहित सुरक्षित वडा बनाउनका लागि जथाभावी फोहोर मैला नफाल्नका लागि आग्रह गर्दै कुनै पनि व्यक्तिले लुकेर फोहोर फालेमा वडाले राखेको सिसी क्यामेराले कैद हुने बताउनु भयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्वच्छ सफा हराभरा धुवा धुलो रहित सुरक्षित वडा बनाउने अभियान अन्तर्गत हामीहरूले विभिन्न कार्य गर्दै आइरहेका छौँ र आज भोलि आफूलाई मन नपर्ने फोहोर ठाउँ ठाउँमा जहाँ जति फ्याँक्दै आइरहेको सिलसिलामा ललितपुर महानगरपालिका फोहोर व्यवस्थापन ऐन 2075 अनुसारले कुनै पनि मानिसले सार्वजनिक स्थानमा जहाँ पाए त्यहीँ फोहोर फाल्यो भने रु 5,000 देखि 50,000 सम्म जरिमाना गर्ने हामीले सूचित गरिरहेका छौँ र तपाईँहरूकै छोबाट सम्पूर्ण आदरणीय वडावासीहरूलाई आफ्नो घरमा बाल बस्ने मान्छेहरू आफ्नो घरमा बस्ने होटेलहरू र आफू समेतले फोहोर चाहिँ जहाँ पा त्यहाँ फालिन ल्याउन अनुरोध गर्दछौँ र यदि फोहोरको गाडी आएन भने पनि एक दुई दिन घरमै राखिदिनु होला र गाडी आइसकेपछि तपाईँको घरैबाट यो फोहोर लिएर जानेछ र यसको लागि सम्पूर्ण आदरणीय वडावासीहरूलाई हामीले सहयोगको अपेक्षा गरेछौँ। यद्यपि यो सूचनालाई अन्यथा गरेमा हामीले चाहिँ फोहोर मैला व्यवस्था ऐन 2075 अनुसारले रु 5,000 देखि रु 50,000 जरिमाना गर्ने छौँ र यसको लागि पहिले नै सूचित गरिरहेका छौँ र सम्पूर्ण वडावासीहरूलाई यो नियमलाई पालना गरी आफ्नो वडा स्वच्छ सफा हराभरा धुवा धुलो रहित सुरक्षित वडा बनाउने अभियानमा लाग्नु हुन अपिल गर्दछौँ।